एकादेशमा एउटा जङ्गल थियो। त्यो जङ्गलमा थुप्रै जनावरहरू बस्थे र ती मध्ये एउटा कछुवा पनि बस्थ्यो जसको नाम थियो टेसा। टेसा निकै धैर्य स्वभावको थियो र ऊ बुद्धिमानी पनि थियो। त्यसै गरी त्यही जङ्गलमा एउटा खरायो पनि बस्थ्यो जसको नाम थियो रोबी। ऊ भने अलि भिन्न स्वभावको थियो। ऊ अलि हतारिने स्वभावको पनि थियो। बनावट र स्वभावले फरक भए तापनि टेसा र रोबी एकदमै मिल्ने साथी थिए। उनीहरू जङ्गलमा मिलेर बस्थे र एक दिन उनीहरूले दौड प्रतियोगिता गर्ने भनेर छलफल पनि गरे। भर्खरै तपाईँले हेर्नुभएको भिडियो एआईले बनाएको भन्दा तपाईँ अचम्म पर्नुहोला, तर वास्तवमा नै यो भिडियो एआईले बनाएको हो र यो भिडियो हेरिसकेपछि तपाईँ पनि यस्तै भिडियोहरू बनाउन सक्नुहुन्छ। त्यसैले यदि तपाईँ पनि यस्ता भिडियोहरू बनाएर इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोस्। मैले योभन्दा अगाडि बिङ च्याट र रनवे एमएल को युज गरी कसरी भिडियो बनाउने भन्ने बारेमा एउटा भिडियो बनाइसकेको छु। तर यस भिडियोमा तपाईहरूलाई ब्रान्ड न्यू एआई टुल्सको बारेमा भन्नेछु जसको युज गरी तपाईँ एनिमेटेड भिडियो बनाउन सक्नुहुन्छ। म सबै कुराहरू ल्यापटपमा देखाउने छु, तर तपाईँ यो सबै कुराहरू मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। र सुरु गर्न अघि यो भिडियोलाई हामी 5 पार्ट्समा डिभाइड गर्छौँ, जसमा 4th स्टेप एकदमै इम्पोर्टेन्ट छ, जहाँ हामी इमेजलाई एनिमेसनमा कन्भर्ट गर्छौँ। भिडियोमा प्रयोग भएका टुल्सहरूको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ। फर्स्ट पार्टमा हामी स्टोरी क्रिएट गर्छौँ, जसको लागि हामी च्याट जीपीटीको युज गर्छौँ। हामी च्याट जीपीटीमा गएर राइट अ सर्ट स्टोरी अफ टर्टल एन्ड ऱ्याबिट फर किड्स भनेर टाइप गर्छौँ र यसले हामीलाई स्टोरी जेनेरेट गरिदिनेछ। यसरी नै तपाईँ पनि युनिक खालको स्टोरी जेनेरेट गर्न सक्नुहुन्छ। किड्स स्टोरीहरू गुगलमा सर्च गर्नुभयो भने पनि थुप्रै भेटिन्छन्। अब स्टोरीलाई नेपालीमा कन्भर्ट गर्न हामी गुगल ट्रान्सलेटको प्रयोग गर्छौँ। च्याट जीपीटीबाट स्टोरी कपी गरेर गुगल ट्रान्सलेटमा पेस्ट गरेपछि यसले नेपालीमा ट्रान्सलेट गरिदिन्छ र केही एडिटिङ गरेर स्टोरी स्क्रिप्ट रिभाइज गर्न गुगल डक्स वा माइक्रोसफ्ट वर्डमा पेस्ट गरेर सजिलै रिभाइज गर्न सकिन्छ। त्यसपछि हामी जान्छौँ पार्ट 2 मा। पार्ट 2 मा हामी स्टोरीको लागि भोइस ओभर क्रिएट गर्छौँ। स्टोरीको भोइस ओभर वा अडियो मोबाइलबाट रेकर्ड गर्न पनि सकिन्छ र त्यसको अडियो क्वालिटी बढाउन एडोबी पोडकास्टको युज गर्न सकिन्छ। यो टुल फ्रीमा अभाइलेबल छ र यसले केही मिनेटमै अडियोको क्वालिटी बढाउनुका साथै ब्याकग्राउन्ड नोइज पनि रिमुभ गरिदिन्छ। त्यसको लागि हामी एडोबी पोडकास्टको इन्हान्स स्पिचमा गएर चुज फाइल सेलेक्ट गरी आफ्नो अडियो फाइल अपलोड गर्न सक्छौँ र यसले अडियो क्वालिटी इन्हान्स गरिदिन्छ र त्यसपछि डाउनलोडमा क्लिक गरी क्वालिटी इन्हान्स गरेको फाइल डाउनलोड गर्न सक्छौँ। यसरी हाम्रो स्टोरीको लागि भोइस ओभर फाइल रेडी हुन्छ। त्यसपछि हामी जान्छौँ पार्ट 3 मा। पार्ट 3 मा हामी स्टोरीको लागि इमेज जेनेरेट गर्छौँ। यसको लागि हामी बिङ एपको युज गर्छौँ। बिङ एप युज गर्न हामीले प्ले स्टोरमा गएर बिङ टाइप गरी यो एप डाउनलोड गर्न सक्छौँ। त्यसपछि यो एप ओपन गरेर माइक्रोसफ्ट अकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। यसमा हामी एप्समा गएर इमेज क्रिएटरबाट पनि इमेज जेनेरेट गर्न सक्छौँ, तर म नयाँ फिचर कोपाइलटको युज गरी इमेज क्रिएट गर्नेछु। त्यसको लागि कोपाइलट सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ आफूले चाहेको टेक्स्ट टाइप गर्न सकिन्छ, जसरी मैले यहाँ टाइप गरेको छु। टेक्स्टको लास्टमा 3D डिज्नी पिक्चर मुभी स्टाइल जस्ता किवर्ड्स एड गर्यो भने यसले कार्टुनिस्ट टाइपको इमेज जेनेरेट गर्छ। यसरी हामीलाई यसले इमेज जेनेरेट गरिदिन्छ र हामी आफूले चाहे अनुसारको इमेजहरू डाउनलोड गर्न सक्छौँ। बिङबाट जेनेरेट गरेको इमेजहरू 1:1 साइजको हुन्छ, तर हामीलाई 16:9 को इमेज चाहिन्छ। 1:1 साइजबाट 16:9 कन्भर्ट गर्न हामी लियोनार्डो एआई को युज गर्छौँ। लियोनार्डो एआई फ्रीमा युज गर्न सकिन्छ, तर यसको लिमिट भने 150 टोकन्स पर डे हुन्छ, जुन हाम्रो लागि काफी हुन्छ। लियोनार्डो एआईबाट हामी इमेज जेनेरेट गर्न पनि सक्छौँ। हामीले क्रिएट एन अकाउन्टमा गएर अकाउन्ट क्रिएट गर्न सक्छौँ र लगइन गरेपछि यस्तो स्क्रिनमा पुगिन्छ। हामी यहाँ अरूले जेनेरेट गरेको इमेज हेर्न सक्छौँ र मन परेको इमेजहरूको प्रम्प्ट्सहरू आइडियाको लागि कपी गर्न पनि सक्छौँ। 1:1 साइजको इमेजलाई 16:9 मा कन्भर्ट गर्न हामी क्यानभास एडिटरमा जान्छौँ। त्यसपछि सबैभन्दा पहिले एक्सपेक्ट रेसियोलाई 16:9 राख्छौँ। त्यसपछि हामी इमेज अपलोड गर्छौँ। इमेज अपलोड गरेपछि हामी ड्र मार्क्समा जान्छौँ र खाली भएको पार्टलाई सेलेक्ट गर्छौँ। त्यसपछि तल फिल द पार्ट बेस्ड अन द इनपुट टेक्स्ट इन्ट्री गर्छौँ र जेनेरेट सेलेक्ट गर्छौँ र यसले हामीलाई 4 वटा इमेज जेनेरेट गरिदिन्छ र आफूले चाहेको इमेज एक्सेप्ट गरेर हामी डाउनलोड गर्न सक्छौँ। त्यसपछि हामी जान्छौँ 4th पार्टमा।
फोर्थ पार्टमा हामी इमेजलाई एनिमेट गर्छौँ। इमेजलाई एनिमेट गर्नको लागि हामी पिका आर्टमा जान्छौँ। हामी पिका आर्टको युज गरी इमेजलाई सजिलै एनिमेट गर्न सक्छौँ। पिका आर्ट युज गर्न हामीलाई डिस्कर्ड चाहिन्छ र डिस्कर्ड लगइन गरेपछि हामी यस्तो स्क्रिनमा पुग्छौँ र हामी यहाँ हेर्न सक्छौँ थुप्रै युजर्सहरूले भिडियोहरू जेनेरेट गरिरहेका छन्। हाम्रो इमेजलाई एनिमेट गर्न हामी /animate टाइप गरेर हाम्रो इमेज अपलोड गर्छौँ। यसले केही टाइम भने लिन सक्छ र फाइनली यसले हाम्रो इमेज एनिमेट गरिदिसकेको छ। यदि मन नपरेमा हामी मल्टिपल टाइम्स इमेज अपलोड गर्दै एनिमेट गराउन सक्छौँ। यसरी हाम्रो स्टोरीको भोइस ओभर र भिडियोको लागि इमेज एनिमेसन सकिन्छ। अब हामी लास्ट पार्टमा सबै भिडियो, भोइस ओभर र ब्याकग्राउन्ड म्युजिकलाई कम्बाइन गरेर फाइनल भिडियो बनाउँछौँ। भिडियो एडिटिङको लागि थुप्रै फ्री एप्स र सफ्टवेयरहरू अभाइलेबल छन्, तर म क्यापकटको युज गर्छु किनभने यो फ्री पनि छ र यसमा धेरै फिचर्सहरू पनि छन्। हामी क्यापकट ओपन गरेर हाम्रो सबै फाइल इम्पोर्ट गर्न सक्छौँ। त्यसपछि भोइस ओभर अनुसार क्लिप्सहरूलाई एडजस्ट गर्छौँ र ट्रान्जिसन र एनिमेसनहरू अप्लाई गर्छौँ। हामी रोयल्टी फ्री म्युजिक साइट्समा गएर ब्याकग्राउन्ड म्युजिकहरू डाउनलोड गरी हाम्रो भिडियोमा राख्न पनि सक्छौँ। यसरी सबै काम सकिसकेपछि हामी भिडियोलाई एक्सपोर्ट गर्छौँ र यसरी हामीले बनाएको भिडियो विभिन्न प्लेटफर्म स्पेसली युट्युबमा अपलोड गरी बिस्तारै इन्कम जेनेरेट गर्न सक्छौँ। यो भिडियोमा मैले पिका ल्याबको सट्टा रनवे एमएलको युज गरी कसरी भिडियो बनाउन सकिन्छ भन्ने बारेमा देखाएको छु। तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ।